स्टक भ्यालुएसन लाई हामी कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनमा पहिलो पार्ट हामी फाइनेन्सियल एनालाइसिसको पार्टलाई गरेका थियौँ। सेकेन्ड पार्ट हाम्रो स्टक भ्यालुएसनको पार्ट थियो। म त्यही स्टक भ्यालुएसनकै पार्टबाट म अगाडि बढेँ। अस्तिको पार्टमा हामीले स्टक भ्यालुएसनको पार्टमा स्टक भ्यालुएसन गर्ने मोडेल मेथडहरूमा एउटा डिभिडेन्ड डिस्काउन्ट मोडेललाई डिस्कसन गर्दै थियौँ, जसमा जिरो ग्रोथ मोडेल र कन्स्ट्यान्ट ग्रोथ मोडेल र सुपर नर्मल ग्रोथ मोडेलको डिस्कसन गरेका थियौँ। त्यसको मैले केही इक्जाम्पल पनि गराएको थिएँ, म त्यसैमा कन्टिन्यू गरेँ। यस कन्स्ट्यान्ट ग्रोथ मोडेल यसलाई पनि डिस्कसन गरेर यसको इक्जाम्पल गरेका थियौँ। अस्ति मैले यो सुपर नर्मल पनि गराएको थिएँ हो, कसैलाई थाहा छ? हेलो, सुपर नर्मल ग्रोथ मोडेल गराएको थिएनौ? थिएन सर, एक्जाम्पल बाँकी सर। अब थर्ड मोडेल छ हाम्रो सुपर नर्मल ग्रोथ मोडेल, जसलाई हामी मल्टिपल ग्रोथ मोडेल पनि भन्छौँ। जब अर्निङ अथवा डिभिडेन्डमा 2 or more than 2 ग्रोथ रेटले यदि डिभिडेन्ड अथवा अर्निङमा इन्क्रिज हुन्छ भने त्यसलाई हामी सुपर नर्मल ग्रोथ मोडेल भन्छौँ। सुपर नर्मल ग्रोथ मोडेलमा जहिले पनि डिभिडेन्ड अथवा अर्निङमा 2 वा 2 भन्दा बढी ग्रोथ रेटहरूले इन्क्रिज भएको हुन्छ। सुरुको इनिसियल फेजमा ऱ्यापिड ग्रोथ रेट, हाई ग्रोथ रेट हुन्छ र एउटा सर्टेन पिरियड अफ टाइम, द्याट मिन्स सुपर नर्मल पिरियड पछि एउटा कन्स्ट्यान्ट ग्रोथ रेटले इन्फाइनाइट टाइम पिरियडसम्म इन्क्रिज हुँदै जान्छ। अब यसलाई हामी मल्टिपल ग्रोथ मोडेल भनिरहेको छौँ अथवा नन कन्स्ट्यान्ट ग्रोथ मोडेल भनेर भन्छौँ। द मल्टिपल ग्रोथ मोडेल एज्युम दैट dividend of the stock will be grow at a constant rate after certain period of time. Certain period of time भनेको सुपर नर्मल पिरियड हो। त्यो भनेको 3 years, 5 years, 10 years जति पनि हुन सक्छ। Assuming that extraordinary growth GS will continue for the finite number of period and thereafter normal growth rate will be prevail indefinitely. एउटा सर्टेन पिरियडसम्म हाम्रो एक्स्ट्रा अर्डिनरी ग्रोथ हुन्छ अथवा हाई ग्रोथ रेट हुन्छ र एउटा सर्टेन पिरियड अफ टाइम पछि सधैँभरि कन्स्ट्यान्ट ग्रोथ रेट अथवा इन्फाइनाइट टाइम पिरियडसम्म कन्स्ट्यान्ट ग्रोथ रेट हुन्छ। द भ्यालु अफ स्टक अन्डर सुपर नर्मल ग्रोथ मोडेल क्यान बी क्यालकुलेटेड एज फलोज। यसमा हामीले तीनवटा स्टेपलाई युज गरेका छौँ। स्टेप 1, फाइन्ड द सुपर नर्मल पिरियड एन्ड एक्सपेक्टेड डिभिडेन्ड फर इच इयर अप टू द एन्ड अफ सुपर नर्मल ग्रोथ पिरियड। पहिलो स्टेपले के भन्यो भने सुपर नर्मल पिरियड फाइन्ड आउट गर र सुपर नर्मल पिरियडसम्मको डिभिडेन्ड निकाल भन्यो। सुपर नर्मल पिरियड भनेको पहिलो स्टेपमा सुपर नर्मल पिरियड फाइन्ड आउट गर र सुपर नर्मल पिरियडसम्मको डिभिडेन्ड निकाल भनेको छ। सुपर नर्मल पिरियड भनेको कन्स्ट्यान्ट ग्रोथ रेट सुरु हुनुभन्दा अघिसम्मको पिरियडलाई हामी सुपर नर्मल पिरियड भनेर भन्छौँ। जस्तै आफ्टर 10 year constant growth rate is 5% for year भनिदियो भने 1 देखि 10 वर्ष सुपर नर्मल पिरियड हुन्छ। आफ्टर 5 year constant growth rate will be 10% भनिदियो भने 1 देखि 5 वर्ष सुपर नर्मल पिरियड हुन्छ। जुन इयरबाट कन्स्ट्यान्ट ग्रोथ रेट सुरु हुन्छ त्योभन्दा पहिलेको वर्षहरू हाम्रो सुपर नर्मल पिरियड हो। सुपर नर्मल पिरियड 1 देखि 10, 1 देखि 5 कति हो त्यो फाइन्ड आउट गर्छौँ र सुपर नर्मल पिरियडसम्मको डिभिडेन्ड निकाल भन्छ। 1 देखि 5 वर्ष सुपर नर्मल पिरियड छ भने अब 5 वर्षसम्मको हामी डिभिडेन्ड निकाल्छौँ। D1, D2, D3, D4, D5 निकाल्छौँ। 1 देखि 3 वर्षसम्म हाम्रो सुपर नर्मल पिरियड छ भने हामीले 3 वर्षसम्मको डिभिडेन्ड निकाल्छौँ D1, D2, D3 गरेर। स्टेप 2 मा क्यालकुलेट द भ्यालु अफ स्टक एट द एन्ड अफ सुपर नर्मल पिरियड। द प्राइस अफ स्टक एट द एन्ड अफ सुपर नर्मल पिरियड इज क्यालकुलेटेड एज फलोज भन्यो। सुपर नर्मल पिरियडको अन्त्यको प्राइस निकाल र सुपर नर्मल पिरियडको अन्त्यको प्राइस निकाल्न जहिले पनि कन्स्ट्यान्ट ग्रोथ मोडेललाई युज गर्छौँ। जस्तै 1 देखि 5 वर्ष सुपर नर्मल पिरियड छ भने हामी सुपर नर्मल पिरियडको अन्तिम वर्षको प्राइस भनेको P5 निकाल्छौँ। 1 देखि 10 वर्ष हाम्रो सुपर नर्मल पिरियड छ भने सुपर नर्मल पिरियडको अन्तिम वर्षको प्राइस P10 निकालिन्छ।
यसरी हामीले सुपर नर्मल पिरियडको अन्त्यको प्राइस निकाल्छौँ। सुपर नर्मल पिरियडको अन्त्यको प्राइस Pn इक्वल टु dn into 1 plus g divided by ke minus g। जस्तै P5 निकाल्नु पर्यो भने d6 divided by ke minus g, d6 भन्ने ठाउँमा d5 into 1 plus g divided by ke minus g गरेर निकाल्न सक्छौँ। भने लास्ट स्टेप 3 यहाँ 5 स्टेप 3 मा हामीले भन्यौ क्याल्कुलेट द भ्यालु अफ स्टक बाई एडिङ द प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड डिभिडेन्ड एन्ड प्रेजेन्ट भ्यालु अफ स्टक प्राइस। पार्ट स्टेप 1 मा निकालेको डिभिडेन्डको प्रेजेन्ट भ्यालु र स्टेप 2 मा निकालेको स्टक प्राइसको प्रेजेन्ट भ्यालुलाई जोड्यौं भने प्राइस अफ स्टक टुडे आउँछ। र प्राइस अफ स्टक टुडे निकाल्दा भ्यालु अफ स्टक टुडे इक्वल टु PV of expected dividend plus PV of stock price। अब PV of expected dividend plus PV of stock price त्यसलाई फर्मुलाको रूपमा राख्दा भ्यालु अफ स्टक टुडे P0 अथवा V0 हामी P0 लेख्न सक्छौं अथवा V0 अथवा V0 इक्वल टु D1 डिवाइड बाई 1 प्लस के को पावर 1 प्लस D2 डिवाइड बाई 1 प्लस के को पावर 2 प्लस DN डिवाइड बाई 1 प्लस के को पावर 1 के को पावर n भनेको सुपर नर्मल पिरियडसम्मको डिभिडेन्डको प्रेजेन्ट भ्यालु प्लस PN डिवाइड बाई 1 प्लस के को पावर n भनेको सुपर नर्मल पिरियडको अन्त्यको स्टक प्राइसको प्रेजेन्ट भ्यालु। यसरी हामी निकाल्छौँ। यसैलाई एउटा एक्जाम्पलको रूपमा हामीले गर्यौं। एक्जाम्पल 2 Example 2 मा यहाँ the management of the Makalu banks has recently announced that expected dividend for the next 4 years will be follows भनेको छ। हामीलाई मकालु ब्याङ्कको स्टकको एक्सपेक्टेड डिभिडेन्ड दिएको छ। एक्सपेक्टेड डिभिडेन्ड अब यहाँ 1 2 3 4 D1 D2 D3 D4 दिएको छ। यहाँ दिएको पार्टमा management of the Makalu banks has recently announced following expected dividend. Year 1 dividend in year 1 D1 is equal to 12, dividend in year 2 D2 is equal to 20, dividend in year 3 D3 is equal to 30, dividend in year 4 D4 is equal to 45। हरेक वर्ष डिभिडेन्डमा इन्क्रिज छ तर इन्क्रिज गर्ने रेट चाहिँ डिफरेन्ट छ। 12 बाट 20 पुग्दा जति पर्सेन्टले इन्क्रिज भएको छ 20 बाट 30 वर्ष त्यो पर्सेन्टेज एउटै छैन। 30 बाट 45 पुग्दा अर्को रेटले इन्क्रिज भएको छ। फर द सब्सिक्वेन्ट इयर द म्यानेजमेन्ट एक्सपेक्ट डिभिडेन्ड विल ग्रो 7% एनुअली। यसपछिका वर्षहरूमा बल्ल सधैँभरि कन्स्ट्यान्ट 7% ले इन्क्रिज हुन्छ भनेको छ। पहिलो दोस्रो तेस्रो चौथो वर्षमा ग्रोथ रेट कति थियो हामीलाई थाहा छैन तर हाई ग्रोथ रेट छ। जब इयर 4 पछि हुन्छ 4औं वर्षपछि अथवा बिगिनिङ अफ द 5th year the growth rate of dividend will be constant at 7% indefinitely. If risk-free rate is 4%, the return on market is 10% and firm's beta is 1.333, what is the maximum price you should pay for the stock? Maximum price stock को लागि कति तिर्नु पर्ला भनेको छ। यहाँ हामी क्यापिटल एसेट प्राइसिङ मोडेलबाट हामी रिक्वायर्ड रेट अफ रिटर्न के निकाल्छौँ। पहिला त दिएको पार्टमा अब हामीले यहाँ सुपर नर्मल ग्रोथ मोडेलको छ। अब सुपर नर्मल ग्रोथ मोडेल फाइन्ड आउट गर्नको लागि कन्स्ट्यान्ट ग्रोथ रेट 4 इयर पछि सुरु हुन्छ भनेको 5th इयरबाट कन्स्ट्यान्ट ग्रोथ रेट सुरु छ भने 1 देखि 4 वर्ष हामी सुपर नर्मल पिरियड भन्छौँ। त्यसै कारणले गर्दा हामीले भन्यौ कि एक्सपेक्टेड डिभिडेन्ड हामीलाई यहाँ त फाइन्ड आउट गर्नै परेन। 1 देखि 4 वर्ष सुपर नर्मल पिरियड हो। सुपर नर्मल पिरियडसम्मको डिभिडेन्ड निकाल्नै परेन, क्वेसनले दिएको छ। एक्सपेक्टेड डिभिडेन्ड D1 इक्वल टु 12, इयर 2 को डिभिडेन्ड D2 इक्वल टु 20, इयर 3 को डिभिडेन्ड D3 इक्वल टु 30, इयर 4 को डिभिडेन्ड D4 इक्वल टु 45। कन्स्ट्यान्ट और नर्मल ग्रोथ रेट GN इक्वल टु 7% पर इयर
7% per year यो दिएको छ। रिस्क फ्री रेट 4% दियो। रिटर्न अन मार्केट ERM इक्वल टु 10%, बीटा अफ द स्टक बीटा एस इक्वल टु 1.3 र म्याक्सिमम स्टक प्राइस P0 अर V0 इक्वल टु वाट भनेर सोध्यो। अब यसको लागि पहिला त हामीले क्याल्कुलेसन अफ कस्ट अफ इक्विटी अथवा रिक्वायर्ड रेट अफ रिटर्न निकाल्छौं। रिक्वायर्ड रेट अफ रिटर्न अर कस्ट अफ इक्विटी, रिक्वायर्ड रेट अफ रिटर्न कस्ट अफ इक्विटी K इक्वल टु RF प्लस ERM माइनस RF इन्टु बीटा एस। RF हामीलाई दिएको छ 4% प्लस ERM 10% माइनस RF 4% इन्टु बीटा 1.33, यो गर्दा 11.998 दैट इज 12%। रिक्वायर्ड रेट अफ रिटर्न K इक्वल टु 12% निकाल्यो। अब भ्यालु अफ स्टक टुडे यसलाई हामीले भ्यालु अफ स्टक टुडे निकालौं। भ्यालु अफ स्टक P0 इक्वल टु अथवा P0 इक्वल टु P0 इक्वल टु हामीलाई D1 डिवाइड बाई 1 प्लस K को पावर 1 D1 डिवाइड बाई 1 प्लस K को पावर 1 प्लस D2 डिवाइड बाई 1 प्लस K को पावर 2 प्लस D3 डिवाइड बाई 1 प्लस K को पावर 3 प्लस D4 डिवाइड बाई 1 प्लस K को पावर 4 प्लस V4 डिवाइड बाई 1 प्लस K को पावर 4 भनेको D1 देखि D4 सम्मलाई हामी जुन K को पावर 1 2 3 4 ले डिवाइड गरिरहेका छौं यो प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड डिभिडेन्ड हो। हामीलाई 4 वर्षसम्म सुपरनोर्मल पिरियडसम्म दिएको डिभिडेन्डको प्रेजेन्ट भ्यालु भने सुपरनोर्मल पिरियडको अन्त्यको प्रेजेन्ट भ्यालु स्टक प्राइसको प्रेजेन्ट भ्यालु भनेको V4 डिवाइड बाई 1 प्लस K को पावर 4। हामीले तल वर्किङ नोटमा V4 निकालिरहेका छौं किनकि 1 देखि 4 वर्ष सुपरनोर्मल पिरियड र 4औं वर्षको अन्त्यको भ्यालु एन्ड अफ द सुपरनोर्मल पिरियड भ्यालु। अब यो यसको लागि पहिला D1 हामीले राख्यौं। D1 12 डिवाइड बाई 1 प्लस 0.12 को पावर 1, 20 डिवाइड बाई 1 प्लस 0.12 को पावर 2, 30 डिवाइड बाई 1 प्लस 0.12 को पावर 3 र 45 डिवाइड बाई 1 प्लस 0.12 को पावर 4। B4 भनेको क्याल्कुलेसन अफ प्राइस अफ स्टक एट द एन्ड अफ इयर 4 सुपरनोर्मल पिरियडको अन्त्यको प्राइस B4 इक्वल टु D5 डिवाइड बाई K माइनस G। हामीसँग D5 छैन D4 छ, त्यसकारण D4 इन्टु 1 प्लस GN डिवाइड बाई K माइनस GN। GN भनेको नर्मल ग्रोथ रेट हो। 45 इन्टु 1 प्लस 0.07 डिवाइड बाई 0.12 माइनस 0.07 इक्वल टु 963। हामीले यो V4 निकालेका छौं। यो V4 माथि राख्यौं। 963 डिवाइड बाई 1 प्लस 0.12 को पावर 4। यसलाई सल्भ गर्दा हरेक पार्ट सल्भ गर्दा यो भ्यालु निकाल्यौं र लास्टली यसलाई जोड्दा रुपीस 688.6143 यो कम्पनीको शेयरको मूल्य आजको एक्चुअल भ्यालु अथवा हुनुपर्ने रियल भ्यालु अथवा थ्योरिटिकल भ्यालु 688.6143 भनेर निकाल्यो। यस यो क्वेशनमा कसैलाई के कन्फ्युज छ भने म फेरि रिपिट गर्छु, यहाँ सोध। हेलो छैन सर। अब यो त हामीले पहिला भन थर्ड इयरमा पढेको जस्तो गरियो। थर्ड इयरमै हामीले फाइनान्शियल म्यानेजमेन्टमा पढेकै पार्ट हो यो। त्यसमा त मलाई के भन्यौ? मलाई आइहाल्यो सर त्यसो भए। अब अर्को टपिक छ डिभिडेन्ड डिस्काउन्ट मोडेल एन्ड एक्सपेक्टेड रिटर्न। यो निकाल्ने तरिकामा डिभिडेन्ड डिस्काउन्ट मोडेल एन्ड एक्सपेक्टेड रिटर्न अर्को टपिक। त्यसपछि मात्र हामी न्युमेरिकल पार्टमा जान्छौं। यहाँ चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडेल एन्ड एक्सपेक्टेड रिटर्नमा एक्सपेक्टेड डिभिडेन्ड यील्ड निकाल्ने। यो टुई टुई कहाँ को ये खोलिरहेको छ? पहिलोमा हामी एक्सपेक्टेड डिभिडेन्ड यील्ड निकाल्दा डिभिडेन्ड पर शेयर डिवाइड बाई मार्केट प्राइस पर शेयर गर्यो भने डिभिडेन्ड यील्ड आउँछ।
expected dividend yield is calculated by dividing the expected dividend by current market price of stock. That is, expected dividend yield is equal to D1 divided by P0. अनि क्यापिटल गेन यील्ड निकाल्छौं. क्यापिटल गेन यील्ड इज इक्वल टु अथवा यसलाई ग्रोथ रेट पनि भन्छौं. क्यापिटल गेन यील्ड इज इक्वल टु P1 minus P0 divided by P0 अथवा एन्डिङ प्राइस भनेको P1 सेलिङ प्राइस भन्छौं. P0 भनेको बिगिनिङ प्राइस अर परचेज प्राइस भन्छौं. यसको डेभिएसनलाई P0 ले क्यापिटल गेन यील्ड भनेकै P1 minus P0 divided by P0. यसलाई हामी ग्रोथ रेट पनि भनेर भन्छौं. त्यसैगरी एक्सपेक्टेड रेट अफ रिटर्न अथवा टोटल रिटर्न जसलाई हामी होल्डिङ पिरियड रिटर्न पनि भन्छौं. एक्सपेक्टेड रिटर्न अथवा टोटल रिटर्न, the sum of the expected dividend yield and capital gain yield is known as expected return for or total return, which is calculated as follows. भने expected dividend yield plus capital gain yield गर्यो भने total return आउँछ. अब total return निकाल्दा P1 minus P0 plus D1 divided by P0 गर्यो भने total return आउँछ. Expected return is equal to P1 minus P0 plus D1 divided by P0. यो गर्दा हामीले टोटल रिटर्न निकाल्न सक्छौं और होल्डिङ पिरियड रिटर्न हामी निकाल्न सक्छौं. यसलाई अर्को मेथडबाट पनि निकाल्न सकिन्छ. टोटल रिटर्न के इज इक्वल टु हामी जसलाई हामी क्यापिटल एसेट प्राइसिङ मोडेलको मेथड भन्छौं अथवा सेक्युरिटी मार्केट लाइनको मेथड भनेर भन्छौं. भर्खरै माथि निकालेको छ एक्जाम्पलमा. Once a securities beta has been estimated, its required rate of return can be determined from the estimated SML. The equation for SML or equation of capital asset pricing model CAPM can be presented as follows. भने required rate of return, expected return के निकाल्दाखेरि यो मोडेललाई पनि युज गर्न सकिन्छ. That is KI अथवा K is equal to RF plus R bar M minus RF into beta, where RF risk free return भर्खरै माथि एक्जाम्पल हामीले गरेका थियौं. RM return on market, बीटा I भनेको बीटा कोएफिशिएंट अफ सिक्युरिटी I, RM minus RF भनेको मार्केट रिस्क प्रिमियम, RM minus RF गर्यो भने मार्केट रिस्क प्रिमियम आउँछ. यसरी हामीले प्राइस अफ स्टक टुडे निकाल्न सक्छौं. भने सिक्युरिटी भ्यालुएसन गर्ने लास्ट मोडेल छ प्राइस अर्निङ मोडेल. पहिलो मोडेलमा स्टक भ्यालुएसन गर्ने पहिलो मोडेल हामीले डिभिडेन्ड डिस्काउन्ट मोडेल भनेर गरेका छौं. अब सेकेन्ड मोडेललाई हामी प्राइस अर्निङ मोडेल अथवा प्राइस अर्निङ रेशियो मोडेलको अनुसार हामी भ्यालुएसन गर्छौं, स्टकको भ्यालुएसन गर्छौं. अब पहिला त प्राइस अर्निङ मोडेल भनेको के यसलाई डिफाइन गर्दैछौं. This model of common stock valuation is based on price earning ratio and earning per share. Price earning ratio र earning per share मा यो आधारित मोडेल हो हाम्रो प्राइस अर्निङ मोडेल. Essentially, the model requires only an estimate of price earning ratio (P ratio) and earning per share at the end of investment horizon. Investment horizon means investment period. According to this model, value of common stock is the product of price earning ratio and earning per share, which is calculated as value of stock P0 or B0 is equal to price earning ratio जसलाई M ले डिनोट गर्छौं M अथवा PE ratio भन्न सक्छौं into earning per share EPS गर्यो भने value of stock टुडे आउँछ. अब price earning ratio M is equal to market price per share divided by earning per share. यसरी पनि निकाल्न सकिन्छ प्राइस अर्निङ रेशियो. अथवा प्राइस अर्निङ रेशियो M is equal to expected dividend payout ratio divided by KE minus G अथवा K minus G. Expected dividend payout ratio भनेको DP ratio, current DP ratio into 1 plus G divided by K minus G. यसरी पनि हामीले प्राइस अर्निङ रेशियो हामी निकाल्न सक्छौं. अब यसैको लागि एक्जाम्पल 3 एउटा एक्जाम्पल गर्दै छौं. प्राइस अर्निङ रेशियो मोडेल हो. यो मोडेल चाहिँ हामीले थर्ड इयरमा गरेको हैन, यो नयाँ मोडेल हो. हामीलाई यहाँ दिएकोमा एज्युम अर्निङ पर शेयर EPS is equal to ₹4,
and investor required rate of return K is equal to 10%. Investor को required rate of return K दिएको छ 10%. अब क्याल्कुलेट भने तीनटा पार्ट सोधेको छ. हामीलाई EPS र रिक्वायर्ड रेट अफ रिटर्न के दिएको छ. यसबाट हामीलाई क्याल्कुलेट के भन्यो. फर्स्टमा प्राइस अर्निङ रेशियो एन्ड भ्यालु अफ स्टक. प्राइस अर्निङ रेशियो पनि निकाल र भ्यालु अफ स्टक निकाल. If the company distribute all the earning as dividend and has no earning growth, growth rate पनि छैन र सबै डिभिडेन्ड चाहिँ सबै अर्निङ चाहिँ डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्छ. यदि सबै अर्निङ डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्छ भने डिभिडेन्ड पे आउट रेशियो इज इक्वल टु 100% भयो. EPS 4 रुपैयाँ हुँदा त्यो 4 रुपैयाँ डिभिडेन्ड दिन्छ भने डिभिडेन्ड पे आउट रेशियो 4 divided by 4 गर्दा 1, that is 100% हुने भयो. अब यो कन्डिसनमा हामीलाई प्राइस अर्निङ रेशियो निकाल र भ्यालु अफ स्टक निकाल भन्छ. सेकेन्डमा प्राइस अर्निङ रेशियो र भ्यालु अफ स्टक निकाल. इफ कम्पनी डिस्ट्रिब्युट 50% अर्निङ एज अ डिभिडेन्ड. अब यहाँ डिभिडेन्ड पे आउट रेशियो 50% मात्र भयो. माथि सबै डिभिडेन्ड बाँड्छ 100% डिभिडेन्ड पे आउट रेशियो थियो, यहाँ 50%. अनि हैज नो ग्रोथ, यहाँ अझै ग्रोथ छैन. अनि आएर ग्रोथ रेट G इक्वल टु 0 छ. थर्डमा प्राइस अर्निङ रेशियो र भ्यालु अफ स्टक निकाल भन्छ. इफ कम्पनी डिस्ट्रिब्युट 50% चाहिँ डिभिडेन्ड बाँड्छ एन्ड डिभिडेन्ड ग्रोथ रेट इज 10% कन्स्ट्यान्ट ग्रोथ रेट फर इयर भनेर दियो. यो कन्डिसनमा तीनवटा कन्डिसन दिएको छ. तीनवटा कन्डिसनमा प्राइस अर्निङ रेशियो र प्राइस पर शेयर निकाल भन्नुहुन्छ. अब सोलुसनमा हामी गयौँ. क्याल्कुलेसन अफ प्राइस अर्निङ रेशियो एन्ड भ्यालु अफ स्टक. पहिलो कन्डिसन, if the company distribute all its earning as a dividend and has no earning growth, that is dividend payout ratio is equal to 100%. 4 रुपैयाँ EPS छ भने 4 रुपैयाँ डिभिडेन्ड दियो. 5 रुपैयाँ EPS छ भने 5 रुपैयाँ डिभिडेन्ड दियो भने डिभिडेन्ड पेआउट रेशियो 100% भयो. अब प्राइस अर्निङ रेशियो इज इक्वल टु डिभिडेन्ड पेआउट रेशियो, एक्सपेक्टेड डिभिडेन्ड पेआउट रेशियो डिवाइड बाई K माइनस G हो. अब यहाँ ग्रोथ रेट छैन, त्यसमा K माइनस G भनेको ठाउँमा G को भ्यालु 0 हुन्छ, ओन्ली K राख्यौँ भनेको डिभिडेन्ड पेआउट रेशियो 1 डिवाइड बाई K. डिभिडेन्ड पेआउट रेशियो 100% छ, त्यसकारण 1 राख्यौँ. 1 डिवाइड बाई 0.16 गर्दा 6.25 टाइम्स. अब भ्यालु अफ स्टक V0 अथवा P0 इज इक्वल टु याम इन्टु EPS. प्राइस अर्निङ रेशियो इन्टु अर्निङ पर शेयर. प्राइस अर्निङ रेशियो हामीले भर्खर निकाल्यौँ 6.25 टाइम्स इन्टु EPS माथि दिएको छ 4 गर्दा 25 आयो. अनि सेकेन्डमा इफ द कम्पनी डिस्ट्रिब्युट 50% अफ DP रेशियो है. Yes, if the company distribute 50% of earning as a dividend and no growth rate भनिरहेछ. अब जति अर्निङ छ त्यसको 50% मात्र डिभिडेन्डको रूपमा बाँड्छ, ग्रोथ रेट छैन भने अब प्राइस अर्निङ रेशियो र डिभिडेन्ड प्राइस अर्निङ रेशियो र प्राइस पर शेयर निकाल्नु पर्ने छ. प्राइस अर्निङ रेशियो इक्वल टु याम इक्वल टु DP रेशियो डिवाइड बाई KE माइनस G हो. अब G हामीलाई छैन, त्यसकारण गर्दा माइनस G मा 0 राख्नु कुनै अर्थ भएन, त्यसकारण गर्दा K मात्र राख्यौँ. DP रेशियो डिवाइड बाई K 0.5 डिवाइड बाई 0.16 गर्दा 3.125 टाइम्स. अब भ्यालु अफ स्टक V0 इक्वल टु याम इन्टु EPS. अब याम इन्टु EPS गर्दा 3.125 इन्टु EPS 4 छ गर्दा ₹12.50 निकाल्यो. अब थर्डमा डिभिडेन्ड पेआउट रेशियो पनि छ र ग्रोथ रेट पनि छ भने नम्बर थर्डमा if the company distribute 50% of its earning as a dividend and has 10% growth rate in earning. अब प्राइस अर्निङ रेशियो र प्राइस पर शेयर निकाला भन्छ. प्राइस अर्निङ रेशियो याम इक्वल टु DP रेशियो है. यहाँ पनि DP रेशियो
डिवाइड बाय इन्टु 1 प्लस जी अथवा डीपी रेशियो एक्सपेक्टेड डीपी रेशियो डिवाइड बाय के माइनस जी हो। एक्सपेक्टेड डीपी रेशियो भनेको ठाउँमा डीपी रेशियो इन्टु 1 प्लस जी डिवाइड बाय के माइनस जी। डीपी रेशियो 50% 0.5 इन्टु 1 प्लस जी ग्रोथ रेट 10% छ 0.1 डिवाइड बाय 0.16 माइनस 0.1 गर्दा 9.17 टाइम्स आयो भने भ्यालु अफ स्टक टुडे P0 इक्वल टु 9.17 इन्टु 4 गर्दा रुपीस 36.67 पर शेयर भनेर हामीले यसरी निकाल्यौं। यो मोडेललाई हामीले भन्छौं प्राइस अर्निङ मोडेल, जहाँ प्राइस अफ स्टक निकाल्दा हामीले प्राइस अर्निङ रेशियो र अर्निङ पर शेयरलाई मल्टिप्लाई गरेर प्राइस अर्निङ रेशियो क्याल्कुलेट गर्थ्यौं। अब यसमा सानो सानो दुईटा टपिकहरु छ जुन थ्योरेटिकल टपिक हो। मार्केट एफिसिएन्सी र बिहेभियरल फाइनान्स भन्ने छ। अब यो बुकमा पनि दिएको छ। मैले यो क्वेशनहरु गराइसकेपछि यो दुईटा टपिकलाई म पछि लास्टमा डिस्कसन गर्छु। अब यसमा गर्नुपर्ने पार्ट अहिले यति छ। अब बुकको क्वेशनहरुतिर जाऊ। यो क्वेशनमा अहिले मैले एक्जाम्पल भनिरहेकोमा कहीं कतै केही कन्फ्युज छ भने सोध, यसलाई फेरि डिस्कसन गरौँला। EPS 4 सर के भन्यौ? EPS को भ्यालु 4 चाहिँ गिभनमा दिएको छ। यस माथि दिएको छ। हेर त क्वेशनमा यी एक्जाम्पलमा एज्युम अर्निङ पर शेयर EPS इक्वल टु 4 दिएको छ। राइट गट इट सर, राइट गट। यो देख्यौ? हेलो देखे सर। ओके सर। अरु कसैलाई भन। अरु कसैलाई केही छ यसमा? छैन सर। अब बुकको क्वेशन, सबै क्वेशन अब यहीसँग रिलेटेड क्वेशन छ। क्वेशन नम्बर 6 सम्म त लास्टको देखाउनु न। लास्टको भनेको हजुर मैले पठाइसकेको छु त, तिमीहरु किन नहेरेको? यो फाइलै पठाइसकेको छु तिमीहरु। ल एउटा क्वेशन नम्बर 11 मा हेर त। यो भयो? भयो। यस। एउटा क्वेशन नम्बर 11 मा क्वेशन नम्बर 11 given. तो पेज नंबर इंग्लिश बुक को पेज नंबर हाम्रो 294 मा छ 11 मा। Amalgamated article parts institute is expected to pay dividend rupees 1.5 in the coming year. Coming year dividend भनेको D0 कि D1? D1. Yes, D1. Expected coming year dividend, coming year dividend it's D1 is equal to हामीलाई दिएको छ इक्वल टु RS 1.5 पर शेयर। यो दिएको छ एक्सपेक्टेड कमिङ इयर डिभिडेन्ड, जसलाई हामी D1 ले इन्डिकेट गर्छौं। त्यसपछि दिएको छ हामीलाई द कमिङ इयर द रिक्वायर्ड रेट अफ रिटर्न 16%। रिक्वायर्ड रेट अफ रिटर्न के? रिक्वायर्ड रेट अफ रिटर्न जसलाई हामी के ले जुन गर्छौं के इक्वल टु हामीलाई दिएको छ 16%। 16%। त्यसपछि हामीलाई भनेको छ एन्ड एक्सपेक्टेड ग्रोथ रेट 7% पर इयर। एक्सपेक्टेड ग्रोथ रेट दियो। एक्सपेक्टेड ग्रोथ रेट
that G is equal to 7% per year. अब हामीलाई क्याल्कुलेट द भ्यालु अफ स्टक टुडे भनिरहेको छ। अब इन्ट्रिन्सिक भ्यालु अफ स्टक टुडे अब हामीलाई सोधेको छ P0 भ्यालु अफ स्टक टुडे P0 is equal to what? हामीलाई सोधेको यो छ इन्ट्रिन्सिक भ्यालु अथवा थ्योरेटिकल भ्यालु अथवा ट्रु भ्यालु अफ स्टक टुडे P0 is equal to what? सोधेको पार्ट यति छ। अब यो कुन मोडेल त जीरो ग्रोथ मोडेल कि कन्स्ट्यान्ट ग्रोथ मोडेल कि सुपर नर्मल ग्रोथ मोडेल? कन्स्ट्यान्ट ग्रोथ मोडेल, किनकि एउटा मात्र ग्रोथ रेटले सधैँभरि इन्क्रिज भएको छ भने कन्स्ट्यान्ट ग्रोथ मोडेलमा भ्यालु अफ स्टक टुडे निकाल्दा अन्डर कन्स्ट्यान्ट ग्रोथ मोडेल अथवा इन्ट्रिन्सिक भ्यालु अफ स्टक टुडे अब सल्युसनमा under constant growth model value of stock today, intrinsic value of stock today P0 is equal to D1 divided by KE minus G. KE minus G is equal to D1 हमलाई दिएको छ रुपीस 1.5 divided by KE हमलाई दिएको छ 0.16 minus G 0.07 ल निकाल त कति आउँछ 16.67 यो त कन्स्ट्यान्ट ग्रोथ मोडेल थियो हामीले पहिलादेखि गर्दै आएको। अब यसमा धेरै क्वेशनहरु सबै क्वेशनहरु यहीसँग रिलेटेड छ है। अब स्टक भ्यालुएसनसँग हाम्रो यो 23 सम्म छ। यसमा जति सक्छौ धेरै क्वेशनहरु तिमीले प्र्याक्टिस गरिसकेको क्वेशनहरु हुन् थर्ड इयरमा, जति सक्छौ यसमा गरेर आऊ। बाँकी नमिलेको क्वेशन अर्को अब हप्ताको क्लासमा गराउँला। नमिलेको क्वेशनहरु बाँकी चाहिँ अर्को हप्ताको क्लासमा गरेर यसलाई सकाउँला। अर्को हप्ताको क्लासमा दुईटा क्लासमा यो सकिन्छ र त्यो एउटा थ्योरेटिकल पार्ट छ थोरै मार्केट एफिसिएन्सीको, त्यसलाई सकेर छोडौँला अर्को च्याप्टरमा गरौँला। जति सकिन्छ यो प्र्याक्टिस गरेर आऊ है त। सर एकचोटि 10 नम्बरको भनेछौ न 10 नम्बरको हजुर ए 10 नम्बरमा के भनेको छ हेर त भ्यालु अफ स्टक भनेको छ Imli is considering a stock purchase, the stock pay constant annual dividend. Constant annual dividend भन्ने बित्तिकै जीरो ग्रोथ मोडेल। डिभिडेन्डमा कुनै प्रकारको इन्क्रिज छैन, सधैँभरि डिभिडेन्ड ₹2 पर शेयर दिन्छ। करेन्टली आउटस्ट्यान्डिङ ₹20 करेन्ट प्राइस अनि आएर रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई 12% छ। शुड ही बाई द स्टक भनेको छ। यो क्वेशन नम्बर 10 मा हामीलाई कन्स्ट्यान्ट एनुअल डिभिडेन्ड पर शेयर भनेर दियो 10 मा। यो 10 मा हामीलाई दिएकोमा गिभनमा हामी यहाँ टिप्छौं हामीलाई कन्स्ट्यान्ट एनुअल डिभिडेन्ड पर शेयर, कन्स्ट्यान्ट एनुअल डिभिडेन्ड पर शेयर डी इज इक्वल टु अथवा किनभने यो D1 D2 केही भएन, डी इज इक्वल टु RS 2 अनि रिक्वायर्ड रिटर्न हामीलाई दिएको छ 16%, सरी कति छ 12%।
required return KE is equal to 12%. And your current market price दिएको छ, current market price is MPS is equal to RS20 market में यति. अब should the यहाँ सोधेको should he buy the stock भनेको छ. अब should he buy this stock हामीलाई सोधेको छ, अथवा should you purchase the stock भनेर सोध्यो. should you purchase the stock. अब हामीलाई सोधेको यो छ कि तिमीले यो स्टक किन्छौ भनेर सोधेको छ. अब अन्डर प्राइस भए यस किन्ने भनेर भन्छौ, अनि आएर ओभर प्राइस भए नो हामी नकिन्ने किनकि ओभर प्राइस छ भनेर डिसिजन दिन्छौँ. त्यसको लागि त अहिले इन्ट्रिन्सिक भ्यालु कति त त्यो निकाल. अब हाम्रो जिरो ग्रोथ मिलेको छ, ग्रोथ रेट दिएको छैन, सधैँभरि हाम्रो कन्स्ट्यान्ट डिभिडेन्ड हुन्छ रे भन्यो. सधैँभरि कन्स्ट्यान्ट डिभिडेन्ड छ. डिभिडेन्ड आज पनि 2 रुपैयाँ, भोलि पनि 2 रुपैयाँ, यसै गरेर इन्फाइनाइट टाइम पिरियडसम्म 2 रुपैयाँ दिन्छ. डिभिडेन्डमा कुनै प्रकारको ग्रोथ छैन भने according to zero growth model, intrinsic value of stock intrinsic value of stock P0 is equal to D divided by K. D हामीलाई छ RS2 divided by 0.12. ल निकाल त कति आउँछ. Yes, 16.67 आयो. अब किन्ने कि बेच्ने, हाम्रो यो स्टकको एक्चुअल मार्केट प्राइस मार्केटमा कति हुनु पर्थ्यो, 16.67 हुनु पर्थ्यो इन्ट्रिन्सिक भ्यालु. तर मार्केटमा कति छ प्राइस हेर त 20 छ भने मार्केटमा अन्डर प्राइस भयो कि ओभर प्राइस भयो ल भन्नु. अब डिसिजन दिदा ओभर प्राइस भयो. मार्केटमा अन्डर प्राइस भयो कि ओभर प्राइस. ओभर प्राइस भयो भने ओभर प्राइस भयो भने शेयर किन्ने कि नकिन्ने. नकिन्ने छ भने बेच्ने. the stock should not be purchased. The stock should not be purchased. Because the stock is overpriced. That is intrinsic value of stock due to the higher market अथवा lower intrinsic value. Okay. Lower intrinsic value. Value than the market price. Market price भनेर हामी डिसिजन दियौं. बुझिन्छ?
कसले सोधेको थियो मलाई, बुझ्यो कि बुझेन? बुझेँ सर। यस, ल जति सकिन्छ 23 सम्मको क्वेसनहरु प्र्याक्टिस गरेर आऊ। नमिलेको क्वेसन अब अर्को हप्ताको क्लासमा गरौँला।